हेलो गाइज, नेपाल बैंक लिमिटेड में अनलाइन कसरी बैंक एकाउंट खोल्न सक्नुहुन्छ घरमै बसी बसी यसको बारे में सिकाउन गएको छु। साथीहरु, यदि तपाई पनि अनलाइन नेपाल बैंक लिमिटेड में बैंक एकाउंट खोल्न चाहनुहुन्छ भने तपाईसँग हुनुपर्ने हुन्छ पीपी साइज को फोटो। तपाईले मोबाइलले पनि फोटो खिच्दा हुन्छ, तपाईले पीपी साइज को फोटो खिच्नु होला मोबाइलले। त्यसपछि तपाईसँग हुनुपर्ने हुन्छ नागरिकता, तपाई आफ्नो नागरिकताको अगाडिको र पछाडिको फोटो खिच्नु होला। र तपाईसँग कुनै पनि किसिमको यदि आईडी कार्ड छ भने तपाईले नेपाल बैंक लिमिटेड में अनलाइन तपाईले बैंक एकाउंट खोल्न सक्नुहुन्छ। कसरी खोल्न सक्नुहुन्छ आउनुस आज को भिडियो में सिकाउन गएको छु। भिडियो पूरा हेर्नु पर्ने हुन्छ, पूरा हेर्नुहुन्छ भने तपाईले देश वा देश भन्दा बाहिर बस्नुहुन्छ भने त्यहाँबाट पनि खोल्न सक्नुहुन्छ। सम्पूर्ण प्रोसेस म तपाईलाई सिकाउन गएको छु। यस प्रोसेसबाट तपाईले 100% नेपाल बैंक लिमिटेड में अनलाइन बैंक एकाउंट खोल्न सक्नुहुन्छ। आउनुस कसरी खोल्न सक्नुहुन्छ यसको बारे सिकाउन गएको। नेपाल बैंक लिमिटेड में अनलाइन कसरी बैंक एकाउंट खोल्न सक्नुहुन्छ आज यसको बारे में सिकाउन गएको छु। तपाई आफ्नो मोबाइल में सिमले गुगल क्रोम ओपन गर्नु होला। गुगल क्रोम ओपन गर्नुहुन्छ भने यसमा तपाईले टाइप गर्नु होला नेपाल बैंक .com.np। यति टाइप गर्नु होला नेपाल बैंक .com.np। यति टाइप गरेर सिम्पली सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने तपाईको यहाँ यस्तो वेबसाइट खुलेर आउने गर्छ, हेर्न सक्नुहुन्छ। सिम्पली मैले यसलाई काटेको छु, हेर्न सक्नुहुन्छ नेपाल बैंक लिमिटेड यस्तो तपाईको यदि खुलेर आउँछ भने। अब तपाईले सिम्पली अलिकता तल जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ अनलाइन एकाउन्ट ओपनिङ भन्ने अप्सन तपाई यहाँ हेर्न सक्नुहुन्छ। अनलाइन एकाउन्ट ओपनिङ भन्ने अप्सन हेर्न सक्नुहुन्छ। तपाईले यसमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। यसमा सिम्पली क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने सिम्पली मैले यसमा क्लिक गरेको छु, यसमा क्लिक गरेको छु भने यहाँ हेर्न सक्नुहुन्छ। अब बैंक एकाउन्ट खोल्नका लागि तपाईलाई चाहिन्छ पीपी साइजको फोटो, तपाईको नागरिकता र तपाईको सोर्स अफ इन्कम तपाईको के रहेको छ। यदि तपाईको छ भने तपाईलाई सजिलोसँग तपाईँ खोल्न सक्नुहुन्छ। अब खोल्नका लागि यसरी तल जानुहुन्छ भने तपाईँको विभिन्न किसिमको एकाउन्ट टाइप तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ यतिमध्येमा जुन तपाईँलाई आवश्यक छ त्यो खोल्न सक्नुहुन्छ। सबैको प्रोसेस सेमै रहेको छ। तपाईँ जुन चाहनुहुन्छ त्यो, यदि तपाईँसँग धेरै पैसा छ भने, धेरै तपाईँ इन्ट्रेस्ट रेट चाहनुहुन्छ भने तपाईँले यी सब खोल्न सक्नुहुन्छ। म तपाईँलाई जिरो ब्यालेन्समा खोलेर देखाउन गएको छु बिना पैसाको। त्यो एउटा यहाँ हेर्न सक्नुहुन्छ स्यालेरी सेभिङ एकाउन्ट यो रहेको छ। यसमा मिनिमम ब्यालेन्स तपाईँको जिरो नराख्दा पनि हुन्छ, जिरो ब्यालेन्समा खोल्न सक्नुहुन्छ। अरूमा खोल्दाखेरि तपाईँको पैसा पनि लाग्छ, तपाईँको हेर्न सक्नुहुन्छ। तर यसमा तपाईँको खोल्दाखेरि पैसा लाग्दैन। अरू पनि छ जुन तल तपाईँको यी खाताहरू खोल्दाखेरि तपाईँले पैसा लाग्दैन। र म तपाईँलाई एउटा खोले देखाउन गएको छु, स्यालेरी सेभिङ एकाउन्ट खोलेर म देखाउन गइरहेको छु। सिमले यहाँ अप्लाई नाउको अप्सन हेर्न सक्नुहुन्छ। अप्लाई नाउको अप्सनमा मैले सिमले क्लिक गरेको छु। क्लिक गर्छु भने यस्तो किसिमको आउँछ, हेर्न सक्नुहुन्छ। अब यस्तो किसिमको आउँछ भने तपाईँको डु यु ह्याभ एक्जिस्टिङ एकाउन्ट विथ द नेपाल बैङ्क छ भने तपाईँले यस अफ गर्नु होला, छैन भने नो गर्नु होला, मेरो छैन। त्यसपछि तपाईँले इन्डिभिजुअलमा राख्नु होला। त्यसपछि यहाँ मिस्टर मिसेस के हुनुहुन्छ तपाईँले चुज गर्नु होला। मैले एउटा चुज गरेको छु। तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने यसमा क्लिक गर्नु होला। देशभित्रै रहनुहुन्छ भने यसमै क्लिक गर्नु होला, यति गर्नु होला। त्यसपछि तपाईँले यसमा आफ्नो नेम, मिडिल नेम, लास्ट नेम, मोबाइल नम्बर, फोन नम्बर छ भने हाल्नु होला। इमेल राख्न सक्नुहुन्छ, आफ्नो जन्ममिति राख्नु होला। आफ्नो जन्ममिति एडी बिएसमा छ भने बिएसमा राख्नुहुन्छ, एडीमा अटोमेटिक आइहाल्छ। कुन देशबाट तपाईँले खोल्दै हुनुहुन्छ, नेपालबाट छ भने नेपाली राख्नु होला। त्यसपछि तपाईँको आफ्नो ओदर कन्ट्याक्ट नम्बर कसैको छ भने तपाईँले राख्न सक्नुहुन्छ, वाट्सएप कि। त्यसपछि तपाईँले यहाँ आफ्नो ओदर कन्ट्याक्ट डिटेलमा तपाईँले राख्न चाहनुहुन्छ भने कसैको राख्न सक्नुहुन्छ, नि तपाईँले नराख्नु होला। सिम्पली यति गरिसकेपछि अनि तपाईँले यहाँ प्रोसेस एकाउन्ट ओपनिङमा छ, यसमा क्लिक गर्नु होला। म यो सब भर्न भिरेको छु। सिम्पली यहाँ हेर्न सक्नुहुन्छ, मैले यी सबै कुरो दिइसकेको छु। त्यसपछि तपाईँलाई यो क्याप्चा जुन छ, यो क्याप्चा तपाईँले यहाँ दिनुहोला। र यहाँ तपाईँको प्रोसेस अफ एकाउन्ट ओपनिङमा यसमा सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ कन्फर्म तपाईँको भेरिफिकेसन आउँछ तपाईँले, र तपाईँको मोबाइलमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड तपाईँले हाल्नुपर्ने हुन्छ, इन्टर ओटिपी कोड यहाँ हेर्न सक्नुहुन्छ। मैले यसमा क्लिक गरेको छु। यसमा क्लिक गर्छु भने यहाँ ओटिपी कोड दिनु सक्नुहुन्छ। मेरोमा ओटिपी कोड आइसकेको छ, म दिन गइरहेको छु। 06 यति रहेको छ मेरो ओटिपी कोड। र यहाँ यसमा मैले सिम्पली भ्यालिड डेटमा मैले सिम्पली क्लिक गरेको छु। यसमा क्लिक गर्छु भने यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको आउँछ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ,
सिम्पली अब तपाईँलाई गर्नुपर्नुहुन्छ यहाँ पर्सनल इन्फर्मेसन, पहिला पर्सनल इन्फर्मेसन तपाईँलाई भर्नुपर्नुहुन्छ। पर्सनल इन्फर्मेसनमा मेरो नाम आइसकेको छ अटोमेटिक यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँको यहाँ अकाउन्ट क्याटागोरीमा तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँ मैले सेभिङ राखेको छु, या करेन्सीमा यहाँ तपाईँको नेपाली रुपिज हुन्छ, सेभिङ यहाँ तपाईँको सेभिङै हुन्छ। जेन्डरमा तपाईँले मेल फिमेल के राख्न चाहनुहुन्छ तपाईँ चुज गर्न सक्नुहुन्छ, मैले मेल चुज गरेको छु। त्यसपछि यसमा म्यारेज स्टेटसमा तपाईँको म्यारिज अनम्यारिड के हुनुहुन्छ, मैले यहाँ अनम्यारिड राखेको छु, अनम्यारिड छु। त्यसपछि तपाईँ नेसनालिटीमा नेपाल हुन्छ। त्यस्तै अब अकाउन्ट ब्रान्च तपाईँले चुज गर्नुपर्नुहुन्छ। ब्रान्चको लागि तपाईँले यसबाट हेर्न सक्नुहुन्छ। जस्तै मेरो आफ्नो नजिकको म राख्छु भन्दाखेरि मेरो यलबाट लहान राख्न गइरहेको छु म, तपाईँ आफ्नो अनुसार राख्न सक्नुहुन्छ। जस्तो म यहाँ सोचै गरिदिन्छु, लहान राखेको छु सिम्ली, यहाँ मानान्छ लहान राखेको छु सिम्ली। यहाँ सेभ एन्ड कन्टिन्यू गरिदिन सक्नुहुन्छ, मैले यहाँ सेभ एन्ड कन्टिन्यू गरिदिन्छु। अनि त्यसपछि यहाँ अपलोड योर रिसेन्टली पासपोर्ट साइज फोटो भनेको छ, तपाईँले यहाँ पासपोर्ट साइजको फोटो राख्नुपर्नुहुन्छ। यहाँ पासपोर्ट साइजको फोटो, जस्तै म एउटा इक्जाम्पलको लागि मेरो फोटो, म एउटा फोटो राखिदिन्छु मेरो सिम्ली। त्यसपछि यहाँ तपाईँको प्यान डिटेल, आफ्नो प्यान छ भने तपाईँले प्यान राख्न सक्नुहुन्छ, प्यान हाल्नै पर्ने हुन्छ, प्यान हालिदिनु होला, नभए पनि हुन्छ तर प्यान हाल्नु होला। त्यसपछि यहाँ पर्मानेन्ट एड्रेस, पर्मानेन्ट एड्रेसमा तपाईँको कन्ट्री नेपाल रहेको छ, प्रदेश तपाईँ चुज गर्नुहोला, मैले आफ्नो मध्य प्रदेश चुज गरेको छु। र यहाँ डिस्ट्रिक्ट, डिस्ट्रिक्टमा सिराहा। त्यसपछि यहाँ अकाउन्ट ब्रान्च लहान राखेको छु। लोकल बडीमा तपाईँको लोकल बडीमा यसमा क्लिक गरेर के छ तपाईँको म्युनिसिपालिटी तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै म चुज गरिदिएँ। त्यसपछि वार्ड नम्बर राख्नुपर्ने हुन्छ, म वार्ड नम्बर राख्छु, वार्ड नम्बर राखिसकेको छु। त्यसपछि तपाईँको टोल छ भने टोल राख्न सक्नुहुन्छ, हाउस नम्बर राख्नुहोला। त्यसपछि यहाँ पोस्ट बक्स छ भने त्यहाँबाट राख्नुहोला, फोन नम्बर छ भने राख्नुहोला। तपाईँको जुनमा स्टार छ त्यो अनिवार्य राख्नुपर्ने हुन्छ, बाँकी नराख्दा पनि हुन्छ सिम्ली। त्यसपछि तपाईँको यहाँ मोबाइल नम्बर र तपाईँको इमेल आइडी यहाँ आइ नै हाल्छ। त्यसपछि तपाईँले सिम्ली, त्यसपछि तपाईँको यहाँ फेरि तपाईँले यहाँ प्रदेश चुज गर्नुहोला। म प्रदेश चुज गरेको छु, डिस्ट्रिक्टमा आसिरा, अनि यहाँ लोकलमा मैले, अनि वार्ड नम्बर राख्नुहोला सेम। तपाईँले अब मोबाइल नम्बर हाल्न सक्नुहुन्छ, मोबाइल नम्बर हाल्नुहोला, हाल्न राख्न चाहनुहुन्छ भने। तपाईँको इमेल आइडी राख्न सक्नुहुन्छ, अब फ्यामिली डिटेल राख्नु पर्नुहुन्छ। फ्यामिली डिटेलहरू यहाँ, फ्यामिली डिटेलमा तपाईँको फादर नेम, मदर नेम, ग्रेन्ड फादर नेम र ग्रेन्ड मदर नेम यति राख्नुहोला, म राख्न गिरेको छु सिम्ली। सिम्ली तपाईँ यो पर्सनल इन्फर्मेसन भरेर तपाईँले यहाँ सेभ एन्ड कन्टिन्यू गर्नुहुन्छ भने तपाईँको अर्कोमा आउनु सक्नुहुन्छ प्रोफेसनल डिटेलमा। अब तपाईँले यहाँ फोर ब्याङ्क प्रोफेसनल देखेको छ, तपाईँले यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ, तपाईँलाई चुज गर्न सक्छ तपाईँको के हुनुहुन्छ त्यो मध्येमा। मैले सिम्ली यसबाट म एउटा चुज गर्न गइरहेको छु, म जस्तै इक्जाम्पलको लागि म टिचर छु, टिचर वा तपाईँले केही हुनुहुन्न भने सेल्फ इम्प्लोइमा तपाईँ राख्न सक्नुहुन्छ। सोर्स अफ इन्कममा पनि तपाईँ राख्न सक्नुहुन्छ, तपाईँको के आउँछ, जस्तै स्यालेरी आउँछ भने स्यालेरी, वा सेल्स जे आउँछ तपाईँ राख्न सक्नुहुन्छ, वा ओनर बिजनेस छ भने यही राख्नुहोला। त्यसपछि तपाईँको एजुकेसन क्वालिफिकेसनमा तपाईँले यसमा चुज गर्न सक्नुहुन्छ, तपाईँ के गर्नुभएको छ, जस्तै म ग्रेजुएट छु त ग्रेजुएट राखेको छु। त्यसपछि तपाईँको यहाँ डिटेल अफ द रिलेटेड प्रोफेसनल बिजनेस छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ, बिजनेस वनमा नेम राख्न सक्नुहुन्छ, एड्रेस तपाईँ छ एड्रेस राख्न सक्नुहुन्छ, पोजिसन छ भने पोजिसन पनि राख्न सक्नुहुन्छ, वा तपाईँले तपाईँको इन्कम कति छ तपाईँले त्यो यसबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। म यति राखिदिएको छु सिम्ली, यति तपाईँले जति पनि राख्न सक्नुहुन्छ आफूले चाहेको अनुसार। त्यसपछि तपाईँको यदि एड छ भने एड गर्न सक्नुहुन्छ, र फोर स्टुडेन्ट, यदि स्टुडेन्ट छ भने स्टुडेन्टको केसमा तपाईँको तपाईँले कहाँ पढ्दै हुनुहुन्छ त्यो राख्न सक्नुहुन्छ।
कलेज को नाम एड्रेस फोन नंबर सब फोन नंबर राख्न सक्नुहुन्छ त्यसपछि तपाईले सिमली तपाईको कति अर्निंग हुन्छ तपाईको अर्निंग तपाईको 5 मिलियन म राखेको छु म तपाईले कमै पनि राख्न सक्नुहुन्छ र तपाईको अनटिटेबल नम्बर अफ द एनुअल ट्रान्जेक्सन तपाई कति छुटी गर्न चाहनुहुन्छ म तपाईले बडीमा राख्नु होला म 100 छुटी सम्म एक वर्षमा गर्न चाहन्छु त्यो राख्न सक्नुहुन्छ र अदर बैंक डिटेल तपाई राख्न चाहनुहुन्छ भने तपाई यस गर्नु आ छैन भने नगर्नु होला यति राख्नु होला सिम्पली त्यसपछि यति राख्नुहुन्छ भने तपाईले यहाँ सेभ एन्ड कन्टिन्यू मा गर्दिनु होला सिम्पली यति गर्नुहुन्छ भने अब आइडेन्टिटी भेरिफिकेसन आउँछ आइडेन्टिटी भेरिफिकेसन मा तपाईको सिटिजन पासपोर्ट के छ के लिए गर्न चाहनुहुन्छ मैले सिटिजन राखेको छु अब आफ्नो नागरिकता नम्बर यसमा राख्नु होला र इशू डिस्ट्रिक्ट कुन जिल्लामा तपाईले जारी भएको छ नागरिकता त्यो राख्नु होला त्यसपछि तपाईको डेट राख्नु होला नागरिकता जारी भएको डेट त्यसपछि तपाईको यहाँ आफ्नो सिटिजन नागरिकता तपाईले यसमा अपलोड गर्नु भन्छ अगाडिको त्यसपछि नागरिकता तपाईको यो पछाडीको र त्यसपछि तपाईको यहाँ एउटा तपाईको अपलोड योर आइडेन्टिटी फेन कार्ड यदि तपाई कुनै कार्ड छ भने त्यो कार्ड तपाईले यसमा अपलोड गर्नुपर्ने हुन्छ अब त्यसपछि तपाईले सेभ एन्ड कन्टिन्यू मा गर्नु होला म सिम्पली गर्न गइरहेको छु तपाईको यहाँ आइडी भेरिफिकेसन भइसके पनि ओडल ओदर डिटेल मा तपाईको लोकेशन डिटेल तपाई यहाँ हाल्नु पर्ने हुन्छ जस्तै यहाँ मैले राखेको छु लहान नै राखेको छु सिम्पली लहान लहान नेपाल राखेदिए त्यसपछि तपाईको यहाँ लहान आइ हालेको छ सिम्पली त्यसपछि तपाईको यदि अरु के चीज चाहिए यदि जस्तै अब के लिन चाहनुहुन्छ जस्तै चेकबुक चेकबुक डेबिट कार्ड लिन चाहनुहुन्छ डेबिट कार्ड पनि तपाई क्लिक गर्न सक्नुहुन्छ मोबाइल बैंकिङ लिन चाहनुहुन्छ मोबाइल बैंकिङमा क्लिक गर्नु होला वा तपाईको अझै तपाईले यसबाट तपाईले कुनै चीज तपाईले जस्तै आर यू इन्ट्रेस्टेड अफ द अदर मोबाइल बैंकिङ प्रोडक्ट छ भने तपाईले क्लिक गर्नु होला छैन भने छोड दिनु होला त्यसपछि तपाईको सेल्फ डिक्लेरेन्स मा तपाईले नो कसलाई नराख्नु होला आफै तपाई राख्नु ह अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यदि तपाई राख्न चाहनुहुन्छ भने तपाई राख्न सक्नुहुन्छ र तपाईले अब यो सबै तपाईले गरि हाल्नु होला त्यसपछि तपाईको सेभ एन्ड कन्टिन्यू मा तपाई क्लिक गर्नु होला सेभ एन्ड कन्टिन्यू मा क्लिक गर्नु होला जस्तै म यसमा क्लिक गरेको छु अब तपाईको यहाँ रिभ्यू एप्लिकेशन आउँछ तपाईको यहाँ सबै कुरा डिटेल देखाउँछ तपाईले सिम्पली यो डिटेल तपाईले सरसर हेर्नु होला तपाईको एकदिन के छ तपाईले संसार हेर्नु होला एकचोटि पढ्नु होला म प्राइभेसी कारणले देखाइराको छैन सिम्पली तपाईले यो पढ्नु होला सिम्पली त्यसपछि तपाईले रिभ्यू गरिसकेपछि यहाँ तपाईको यो प्रोसेस एप्लिकेशनमा तपाईले क्लिक गर्नु होला यहाँ सिम्पली यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ टर्म एन्ड कन्डिसन आउँछ टर्म एन्ड कन्डिसनमा तपाईले यहाँ सिम्पली जति पनि टर्म एन्ड कन्डिसन तपाईले पढ्न सक्नुहुन्छ एकलाइले र टर्म एन्ड कन्डिसनमा तपाईले यहाँ एक क्लिक गर्नु होला यहाँ सिम्पली र तपाईले सेभ एन्ड सेन्डमा तपाईले क्लिक गर्नु होला यति गर्नुपर्ने हुन्छ यति गर्नुहुन्छ भने तपाईँको फर्म सक्सेसफुली भइहालेको छ अब तपाईँलाई केही गर्नु पर्दैन फर्म तर्म केही पनि भर्नु पर्दैन तपाईँ नेपाल बैङ्क लिमिटेडमा गएर आफ्नो मोबाइल नम्बर दिनु होला र आफ्नो नाम भन्नु होला भन्ने बित्तिकै एउटा तपाईँ स्लिप दिन्छ त्यहाँ तपाईँले आफ्नो साइन गर्नु होला हातले साइन गर्नुहुन्छ अपलोड गरिदिन्छ तपाईँको चेकबुक र तपाईँलाई खाता नम्बर तपाईँको दिइहाल्छ वा तपाईँको जिमेलमा पनि आइसकेको होला तपाईँ एउटा नोटिस तपाईँ हेर्न सक्नुहुन्छ वा तपाईँले अब ब्याङ्कमा गएर आफ्नो मोबाइल नम्बर भन्नुहुन्छ नाम भन्नुहुन्छ भने फर्म सब्मिट भइसकेको छ तपाईँलाई एउटा साइन गराउँछ र तपाईँको चेकबुक र तपाईँको एकाउन्ट नम्बर तपाईँलाई दिइहाल्छ तर यसबाट तपाईँले मोबाइल ब्याङ्किङ पनि तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ पैसा डिपोजिट गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ सबै काम गर्न सक्नुहुन्छ आजको लागि साथीहरू यति नै धन्यवाद थ्याङ्क यू सो मच भिडियो कस्तो लागेको छ कमेन्ट गर्न नभुल्नु आजको लागि यति नै धन्यवाद थ्याङ्क यू सो मच जय नेपाल